चाहिँ यो प्रभुले स्वर्गमा उचालिनु भन्दा पहिले अर्थात् स्वर्ग जानुभन्दा पहिले प्रभु यीशु ख्रीष्टको अन्तिम वाक्य हो, जाओ र सुसमाचार सुनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। आमेन। र जब हाम्रो घरको कोही मान्छे मर्ने बेलामा ल बाबु तिमीले यस्तो गर्नु उस्तो नगर्नु भनेर भन्यो भने त्यसको धेरै भ्यालु हुन्छ हैन त। मेरो बुवाले मर्ने बेलामा यस्तो भनेको थियो, अर्थात् मेरो आमाले मर्ने बेलामा यस्तो भनेको थियो हैन, अर्थात् मेरो नाममा यस्तो गरिदिनु भनेर भन्यो भने के हुन्छ, गरिदिन्छ नि हैन, सामान्य मान्छे। तर हाम्रो प्रभु येशू ख्रीष्ट प्रभुहरूका प्रभु राजाहरूका राजा अनि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँले के भन्नुभयो अन्तिम बेलामा स्वर्ग जाने बेलामा, तिमीहरूले जाओ र सुसमाचार सुनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। आमेन। यो भनेको के हो, उहाँले चाहिँ आफूले पनि यो सुसमाचारको सेवा गर्नुभयो, त्यो सेवा उहाँको हामी चेला भएको कारण हामीलाई गर्न लाउनु भयो अर्थात् भन्नुभयो। र तसर्थ यहाँ चाहिँ अब मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, हेर युगको अन्तसम्म तिमीहरूको साथमा छु। आमेन। हाम्रो परमेश्वर हाम्रो साथमा रहनुहुन्छ जहिले पनि है, जुनसुकै परिस्थितिमा पनि, चाहे दुःखको घडी होस् चाहे सुखको घडी होस्, चाहे अप्ठ्यारो परिस्थितिमा होस् चाहे सजिलो परिस्थितिमा होस्, उहाँ हाम्रो साथमा हुनुहुन्छ। अहिले धेरै मान्छेहरू कतिन्जेल मर्छन् थाहा छैन है। अस्तिमा एकजना पास्टर राम्रै थियो, राम्रै कार्यक्रममा भेट भएको थियो, दोस्रो दिन त छैन, के भयो भन्दा त कोरोना लागेर फ्याट्टै भएछ। अब यस्तो अवस्थामा अहिले कसको काल कतिन्जेल आएको छ, कतिन्जेल को जाने हो थाहा छैन। तसर्थ यो अवस्थामा हामीले चाहिँ हाम्रा मानिसहरू हामीसँगै स्वर्ग गएको देख्न चाहन्छौँ भने हामीले उनीहरूलाई मुक्तिको बारेमा उनीहरूलाई हामीले प्रभुको सुसमाचार सुनाउनु अति नै आवश्यक छ। आमेन। र अब सुसमाचार सुनाउनुको लागि सुसमाचार सुन्न माने मात्र सुनाउला अनि मैले निमन्त्रणा दिएँ भने उसले खोजे मात्र दिउँला भन्ने होइन, सुसमाचार सुनाउनुको लागि हामी जानुपर्छ है। अनि जाओ भनेको छ नि, जाओ र सुसमाचार। अर्को मर्कुस, हामी मर्कुस 16 को 15 पनि हेर्नेछौँ। तपाईँहरूमध्ये कसैले पाउनुभयो भने पल्टाइदिनुहोस्, पढिदिनुहोस्। मर्कुस 16 अध्यायको 15। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आमेन। सारा संसारमा गएर सारा सृष्टि भनेको यो सबै कुरालाई सुसमाचार सुना भनेको होइन, मान्छेहरूलाई भनेको, मान्छेहरूलाई प्रभुको सुसमाचारको खाँचो छ है। र तसर्थ हामीले सारा सृष्टिलाई प्रभुको सुसमाचार सुनाउनुको लागि जानुपर्छ। अब कसरी सुसमाचार सुनाउने त है, सुसमाचार सुनाउने धेरै तरिका हुन सक्छन्। तपाईँहरूको बिचमा म आज रोमीको पुस्तकबाट मात्र कसरी सुसमाचार सुनाउने भन्ने कुरा भन्दछु है। र मान्छेहरूले जाओ र सुसमाचार सुनाऊ भन्छ, जाओ सुसमाचार सुनाऊ, कसरी सुनाउने भन्ने कुरा प्राय बताउँदैनन्। तर आज हामीले कसरी सुसमाचार सुनाउने त भनेर भन्दाखेरि हामीले सर्वप्रथम त हाम्रो भय, हामीले प्रभुलाई कसरी चिन्यौँ, प्रभुलाई पाउनुभन्दा हामी कस्तो थियौँ, पाइसकेपछि के भयो, अहिले कस्तो छौँ भनेर हामी यसरी आफ्नो भय पनि दिन्छौँ। र यति मात्र नभएर हामी परमेश्वरको वचनबाट पनि भन्दछौँ। रोमी 3 अध्यायको 23 कसैले पढिदिनुहोस् त। रोमीको पुस्तक 3 अध्यायको 23। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। आमेन। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेको मतलब प्रत्येक मानिस पापी छ। पापी मानिस भएको कारण ऊ चाहिँ परमेश्वरको महिमा गर्नबाट टाढा भएको छ, परमेश्वरदेखि विमुख छ। अब यस्तो मान्छेले पनि के छ, प्रभुलाई विश्वास गर्नु अति नै आवश्यक छ है। हामी पनि कुनै दिन एकदमै पापी थियौँ र हामीले पाप गरेका थियौँ र हामी परमेश्वरको महिमा गर्नबाट चुकेका थियौँ। त्यस्तो मान्छेले हामीले अहिले प्रभुलाई पाएको कारण के भयो, हामी परमेश्वरको सन्तान भयौँ भनेर भने। आमेन। अनि अर्को कुरा छ रोमी 5 अध्यायको 8 पद पनि हामी पढ्नेछौँ। रोमी 5 को 8 पनि कसैले पढिदिनुहोस्। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट
हाम्रो निम्ति मर्नुभयो। आमेन। हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मरेको कारण प्रभु येशू ख्रीष्टमा मात्र मुक्ति छ। प्रभु येशू ख्रीष्टले मात्र हाम्रो उद्धार गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्र हामीलाई पापबाट छुटकारा दिनुहुन्छ र उहाँमा मात्र हामीले नयाँ जीवन पाउँछौँ भनेर हामी रोमी 5:8 पनि भन्नुपर्छ। त्यसै गरी हामी रोमी 6:23बाट पनि हेर्नेछौँ। रोमी 6:23 किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। पापको ज्याला मृत्यु। पाप गरेपछि त्यसले मृत्यु भोग्नु नै पर्छ। त्यो मृत्यु भनेको कस्तो मृत्यु भनेको आत्मिक मृत्युको कुरा गरेको है। शारीरिक मृत्यु त चाहे पापी होस् चाहे धर्मी होस् सबैले भोग्नै पर्छ शारीरिक मृत्यु त। तर हामी विश्वासीहरूले चाहिँ अब आत्मिक मृत्यु भोग्नु पर्दैन। हाम्रो पापको ज्याला के हो? मृत्यु हो भनेको त्यस्तो खाले मृत्यु के अरे आत्मिक मृत्यु चाहिँ हामीले भोग्नु पर्दैन। तर हामी प्रत्येक मानिसले शारीरिक मृत्यु त चाख्नै पर्छ। तर हामी प्रभुका जनहरूले आत्मिक मृत्यु भएर जानु पर्दैन। र संसारका मान्छे जसले प्रभुलाई चिनेका छैनन् उनीहरूले आत्मिक मृत्यु पनि भोग्नुपर्छ। तसर्थ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन। प्रभुलाई विश्वास गर्यो भने अनन्त जीवन पाए। प्रभुमा अनन्त जीवन छ है। र अब यो अनन्त जीवन पाउनको लागि कुनै धर्म कर्म गर्नु पर्दैन, कुनै दान दक्षिणा दिनु पर्दैन, कुनै एकदमै है कुनै ठाउँ गएर हामीले मुक्ति पाउने होइन, अनन्त जीवन पाउने होइन। मात्र विश्वास गरेपछि हामी उहाँको अनुग्रह हुन्छ। उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। आमेन। र हामी यसरी ती मानिसहरूलाई बुझाउनुपर्छ कि जसले अनन्त जीवन पाएका छैनन् उनीहरूलाई भन्नुपर्छ पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। प्रभु येशू ख्रीष्टमा अनन्त जीवन छ, तर पापको ज्याला चाहिँ मृत्यु हो है। र एपिसी 2:8-9 पनि भन्छ नि है, तिमीहरू चाहिँ विश्वासद्वारा प्रभुको अनुग्रहद्वारा धर्मी ठहरेका छौ। आमेन। हामी विश्वास गरेर प्रभुले हामीलाई अनुग्रह गरेर हामी धर्मी ठहरेका हौँ। हामी कुनै धर्म कर्म गरेर धर्मी ठहरेका छैनौँ। हामी विश्वास गर्यो पुग्यो है। अहिले पनि कति मान्छेले है संसारमा धर्म कर्म छन्, धेरै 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 त्याग गर्नुपर्ने, धेरै बलिदान गर्नुपर्ने अनि धेरै धेरै के अरे गर्यो भने मात्र उनीहरूले धर्म कमायो, के अरे पुण्य कमायो भन्छ। तर हाम्रो त्यसो होइन। हामीले सत्य परमेश्वरले चाहिँ विश्वास गर्यो, उहाँमाथि भरोसा गर्यो, उहाँको सन्तान भयो, पुरा सबै सिद्धियो है। विश्वासद्वारा हामी धर्मी ठहरेका छौँ। आमेन। र विश्वासद्वारा अब्राहम धर्मी ठहर्यो, विश्वासद्वारा नोआ धर्मी ठहर्यो, विश्वासद्वारा अरू प्रभुका दासहरू के भएका छन्? धर्मी ठहरेका छन्। र तपाईँहरू है अब कर्म गरेर धर्म गरेर दान दक्षिणा दिएर मात्र धर्मी ठहरिने भए त दिनेले पो दिन सक्छ होइन है। हाम्रो गाउँतिर पहिले त्यो मरेपछि जग्गा दान गर्नुपर्ने, सुन दान गर्नुपर्ने है, के दान गर्ने, के गौदान गाई दान गर्नुपर्ने, अनि मात्र ऊ चाहिँ स्वर्ग जान्छ भन्छ। अब नदिने के नर्क गयो त? अवश्य पनि त्यो अनुसार त नर्कै गयो होइन। तर हाम्रो प्रभुमा सत्य परमेश्वरले कुनै त्यो सुनदान जग्गा दान के दान चाहँदैन। मात्र हाम्रो जीवन दियो भने, हाम्रो जीवन दान गर्यो भने सिद्धियो। हामीले प्रभुलाई आफ्नो जीवन दिने, अनि जीवन दिएपछि हामीले नयाँ जीवन पायो। आमेन। र यो कुरा बुझ्नुपर्छ। अब रोमीको पुस्तक 10:9 र 10 पनि हेर्नेछौँ है। रोमीको पुस्तक 10:9 र 10 पनि पढ्नेछु तपाईँहरूको लागि। यहाँ चाहिँ के भनेको छ? ल रोमी 10:9 र 10। किनकि यदि तिमीहरूले यसलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। आमेन। तिमीहरूले प्रभुलाई प्रभु हो भनेर विश्वास गर्यो, आफ्नो हृदयदेखि उहाँलाई स्वीकार गर्यो भने के हुनेछ? तिम्रो उद्धार हुनेछ है। हामी जतिसुकै पापमा भए पनि, जतिसुकै
बन्धनमा भए पनि जतिसुकै हैन संसारिक दलदलमा फसे तापनि यदि हामीले आफ्नो पाप मानिलिएर प्रभुलाई विश्वास गर्यौं अनि हाम्रो पाप मानिलियौं र मेरो पाप प्रभुले मात्र उद्धार गर्नुहुन्छ भनेर हामीले उहाँलाई ग्रहण गर्यौं भने हामीले के भयो हामीले छुटकारा पायौं आमेन। अब हामी परमेश्वरका जनहरू हरेक अवस्थामा है हामी परमेश्वरका जनहरू हरेक अवस्थामा हामीले प्रभुलाई विश्वास गर्ने आफ्नो पाप मानिलिने हो र हामी नयाँ जीवनको भागीदार हुन्छौँ है। नयाँ जीवन पाउनको लागि है कति मान्छेले भन्छन् मैले के गर्नुपर्छ है। नयाँ जीवन पाउनको लागि कतिपय मान्छेले भन्छन् मैले के गर्नुपर्छ र हामी भन्छौँ हामी विश्वास गरौँ। तपाईले विश्वास गर्नुहोस् तपाईले नयाँ जीवन पाउनुहुनेछ आमेन। र तसर्थ अब प्रभुका जनहरू तपाईले नयाँ जीवन पाउनुभयो है। तपाईले नयाँ जीवन पाएर पनि तपाई फेरि पाप गर्दै हुनुहुन्छ भने के हो अब तपाईले फेरि ओहो मैले त पाप गरे अब प्रभुले मेरो पापै क्षमा गर्नुहुन्न अब म चर्चै जाँदैन म विश्वासै गर्दिन भनेर तपाईले फेरि प्रभुबाट टाढा भागिहाल्नु पर्दैन। मात्र तपाईले फेरि आफ्नो पाप मानिलिएर पाप स्वीकार गरेर पश्चाताप गर्ने हो भने परमेश्वर र तपाईको सम्बन्ध फेरि पुनः स्थापित हुन्छ आमेन। तपाई र प्रभुको सम्बन्ध फेरि के हुन्छ नजिक हुन्छ है। जतिसुकै हामीले पाप गरे तापनि जतिसुकै हामीले अधर्म गरे तापनि हाम्रो पक्षमा वकालत गर्ने हाम्रो प्रभु हुनुहुन्छ आमेन। परमेश्वरसित उहाँले भन्नुहुन्छ यो धर्मी छ यो यसलाई चाहिँ अब यो परीक्षा आयो यो बाधा यो समस्यामा पर्यो तर यसले स्वीकार गर्यो भने अब उसको सम्बन्ध फेरि के हुन्छ पुनः स्थापित हुन्छ। हामी बाइबलको नयाँ करारमा हेर्न पाउँछौँ एउटा बाबुको एउटा उडेन्ते पुत्र थियो अनि त्यो उडेन्ते पुत्र भनेको एकदमै बिग्रेको छोरा हैन। त्यो छोरा घर छोडेर गयो आफ्नो अंश बन्टा लिएर हिँड्यो हैन। अनि उनले परदेश गएर धेरै दुःख पाएपछि के भयो फेरि ओहो परदेशमा त उसको जागिर त त्यो सुगरको चारो खुवाउने हैन उसै सुगर चराउने सुगरकै चारो खाएर बस्नुपर्ने भयो। ओहो यस्तो भन्दा त मेरै पिताको घरमा राम्रो थियो नोकरहरूको लागि पनि कस्तो राम्रो सुविधा थियो। ओहो अब हुँदैन म फर्केर जान्छु म मेरो पितालाई मेरो कुरा मानिलिन्छु भनेर त्यो फर्केर आएपछि के भयो त्यो पिताले उसलाई स्वीकार गर्यो है। त्यस्तै हामी कतिपल्ट परमेश्वरदेखि टाढा हुन्छौँ धेरै धेरै समस्या हुन्छ धेरै धेरै दुःख अनि रियलाइज गर्छौँ कि ओहो प्रभु नै ठिक रहेछ त यो संसार यो शैतानको राज्य त खत्तम रहेछ भनेर फर्केर आएर पनि हामीले प्रभुलाई ग्रहण गर्यो भने के हुन्छ फेरि पाप स्वीकार गर्यो भने प्रभुले फेरि तपाईँलाई आफ्नो बनाउनुहुन्छ आमेन। त्यो परमेश्वरको वचन अनुसार प्रियहरू र अनि तसर्थ प्रभुको वचनले के भन्छ भने अनि उसले आफ्नो रोमी 10:10 अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। अब हामीले मुखले स्वीकार गर्ने भनेको के भने प्रभु म पापी हुँ मलाई तपाईले स्वीकार गर्नुहोस् मेरा अधर्म लिइदिनुहोस् मलाई पखाल्नुहोस् भनेर जब हामी स्वीकार गर्दछौँ उहाँले हाम्रो उद्धार गर्नुहुन्छ। अर्थात् हामी विश्वास गरिसकेका थियौँ तर हामी संसारको लहलहमा लागेर प्रभुबाट टाढा भए तापनि फेरि तपाईँ हामीले आफ्नो पाप मानिलियौँ पश्चाताप गऱ्यौँ अनि पाप स्वीकार गऱ्यौँ अनि हामी प्रभुतिर फर्क्यौँ भने फेरि परमेश्वरले हामीलाई आफ्नो सन्तानकै रूपमा लिनुहुन्छ आमेन। उहाँमा कुनै किसिमको पक्षपात छैन है। यो त पछि पश्चाताप गरेर फेरि मलाई त्यागेर आएको हो मलाई छोडेर आएको हो भनेर प्रभुले भन्नुहुन्न। अर्थात् यो त यसले यस्तो गर्यो फेरि विश्वास मलाई मेरो सन्तान भएर पनि मेरो मन दुखायो भन्नुहुन्न है। म पहिले गाउँमा छँदा गाउँमा तास खेल्यो एक दिन त मेरो बुवाको खल्तीबाट 2500 रुपियाँ तास खेलेर सिद्ध्याएछ है। सिद्ध्याएपछि अब त गाउँमा त बसी साथै भएन इन्डिया गएपछि त्यहाँ इन्डियामा त ओहो धेरै पैसा कमाउँछ भनेर भन्थे गाउँलेहरूले त्यो म पनि अब इन्डिया जाने भयो भनेर इन्डिया गयो त्यहाँ त पाप बोक्ने काम पो गर्नुपर्दो रहेछ सकेन है त्यसले हुँदैन यस्तो काम भनेर फर्केर आएर ल बुवा अब मैले गल्ती चाहिँ गरिहालेँ के गरौँ त भने ठिकै छ तिमी आयो फर्केर आयो सबैभन्दा राम्रो भन्नु त्यस्तै हो।
परमेश्वरबाट हामी कहिले प्रभुलाई पाएर पनि फर्केर के अरे संसारमा जान्छौँ, उपद्रव गर्छौँ। तर हामी फेरि फर्केर परमेश्वरसित मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर उहाँलाई भन्यो भने के हुन्छ? उहाँले फेरि हामीलाई खुसी भएर स्वीकार्नुहुन्छ। आमेन। हामी मान्छेहरू स्वभावले आँखाले हेरेर मुखले बोलेर पाप गर्दछौँ, पापी स्वभाव हुन्छ होइन। चाहे विश्वासी होस् जोसुकै होस्, हामी पाप कतै न कतै गरिहाल्छौँ। तर हाम्रो पापलाई हामीले दिनदिनै मानिलिने हो। हामीले प्रभुलाई भन्ने हो, प्रभु मेरो पाप क्षमा गर्नुहोस्, सहायता गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेँ, तपाईँलाई मन नपर्ने काम गरेँ भनेर जब हामी उहाँसँग नम्र भएर आउँछौँ, उहाँले हाम्रा पापहरू पूर्वदेखि पश्चिमतिरै फालिदिनुहुन्छ। हाम्रा पापहरू तल समुद्रको गहिराइसम्मै फालिदिनु भन्छ। उहाँले भनेको मतलब हामीबाट धेरै टाढा फाल्नुहुन्छ। र तसर्थ रोमी 10:13 पद पढ्नुहोस् तपाईँहरूमध्ये। रोमी 10:13 है, रोमी 10:13। आमेन। परमप्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। भनेको मतलब एकजनाले मात्र उद्धार पाउने होइन, 1 लाखले मात्र पाउने होइन, 1 करोडले होइन। जति मान्छेले प्रभुको नाम पुकार्यो उसले उद्धार पाउने छ। आमेन। प्रभुको नाम पुकार्ने जति सबैले उद्धार पाउँछ। उद्धार पाउनुको लागि धनी हुनुपर्छ होइन, गरिब हुनुपर्छ होइन, अग्लो हुनुपर्छ होइन, धेरै पढेको मात्र हुनुपर्छ होइन, अर्थात् एकदमै सुन्दर सुन्दरी मात्र हुनुपर्छ होइन। जसले उहाँको नाम पुकार गर्यो उसले उद्धार पायो। आमेन। र हामी प्रभुको नाम पुकारे उद्धार पाएकाहरूले अब यसरी हामीले संसारका मानिसहरूको पाप देखाइदिनुपर्छ र उनीहरूलाई उद्धारको खाँचो छ भनेर देखाइदिनुपर्छ, अनि उनीहरूले पनि उद्धार पाउनेछन्। आमेन। र हामी मरिसकेपछि हामीसँग केही लैजान सक्दैन स्वर्गमा। हाम्रो धन सम्पत्ति जे हो यो संसारमै छोड्नुपर्छ। तपाईँले 10 तोलाको सुनको सिक्री लाएर अहिले है यताउता गरेर पनि तपाईँले सुनको सिक्री लैजान सक्दैन। अर्थात् तपाईँले है 10 केजीको तरवारै बोल्नु भएको छ भने स्वर्गमा जाँदैन है। तपाईँ त्यति बहादुर हुनुहुन्छ, त्यति गर्ने। अर्थात् तपाईँले यहाँ ठुलो ठुलो दरबार बनाउनु भयो, यहीँ छोड्नुपर्छ। तर तपाईँसँग भोलि स्वर्गमा हुने भनेको ती मानिसहरू जसलाई तपाईँले उद्धारको बारेमा बताउनुभयो, जसलाई तपाईँले प्रभुको मुक्तिको सन्देश दिनुभयो, जसलाई तपाईँले सुसमाचार दिनुभयो। आमेन। सुसमाचार दिनुभएको मान्छे तपाईँ र मसँग स्वर्गमा हुनेछ। तर यदि हामीले आफ्नै मानिसहरूलाई सुसमाचार सुनाएन भने ती मान्छे नरकमा जानेछन्। अनि भोलि तिनीहरूको लेखा, तिनीहरूको हिसाब, तिनीहरूलाई किन सुसमाचार सुनाएन भनेर भन्दाखेरि हामीले त्यसको लेखा हिसाब किताब हामीले प्रभुलाई बुझाउनु पर्नेछ। र तसर्थ प्रियहरू, आज मैले तपाईँहरूलाई प्रभुको सुसमाचार धेरै महत्त्वपूर्ण छ है। जो सित्तैमा पायो सित्तैमा दिने कुरा हो। र यो गर्नको लागि हामी धेरै जानेको हुनुपर्छ, धेरै भाषाको पोख्त हुनुपर्छ, धेरै होइन गजल लेख्ने, कविता लेख्ने एकदमै पढेको हुनुपर्छ भन्ने होइन। तर तपाईँ र मैले मुक्तिको सन्देश आफूले जानेको हामीले भन्ने हो। हामीले भन्ने हो। परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ, परमेश्वरले त्यहाँ आत्मा जित्ने काम गर्नुहुन्छ र परमेश्वरले यसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ। र तसर्थ आज म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु। के तपाईँ र म हराइरहेका मानिसहरूको लागि केही प्रार्थना गरिरहेका छौँ? के ती मानिसहरू पनि हामी सँगसँगै स्वर्ग गएको हामी देख्न चाहन्छौँ? यदि यसो भने हामी निरन्तर प्रार्थना गरेर हाम्रा हराइरहेका मानिसहरूको लागि पनि प्रार्थना गरौँ, प्रभुलाई नचिनेकाहरूको लागि पनि प्रार्थना गरौँ, र प्रभुलाई चिनेर पनि पछि हटेकाहरूको लागि पनि प्रार्थना गरौँ। उनीहरूलाई पनि फेरि परमेश्वरको राज्यमा पश्चाताप गराउँदै पाप स्वीकार गर्दै ल्याउनै तपाईँ र मेरो जिम्मेवारी हो। आमेन। तपाईँ र मेरो जिम्मेवारी हो है। जहाँ अब त्यो मसँग रिसाएको छ, म चर्च जान्छु, त्यो मसँग चर्चै जाँदैन, नरकै जाओस् भनेर चुप्प लागेर बस्ने होइन। हामीले ती मानिसहरूको लागि प्रार्थना गरेर सुसमाचार सुनाउनु पर्छ। आमेन। र किनकि
प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ भनेर वचनले भनेको कारण हरेक मानिसले उद्धार पाएको परमेश्वर चाहनुहुन्छ। र वचनमा लेखेको छ इस्राएलको पुस्तकमा कोही पनि पापी मानिस नाश भएको परमेश्वर देख्न चाहनुहुन्छ। कोही पनि मानिस हराएको ख्रिस्टिना रहेको परमेश्वर देख्न चाहनुहुन्न। तसर्थ उहाँले आफ्नो एकलौटे पुत्रलाई है हामी पापी मानिसहरूको लागि बलिदान हुन पठाउनु भयो अनि हाम्रो लागि उहाँले रगत बगाउनु भयो, ठुलो मूल्य चुकाउनु भएको कारण अब हामीले चाहिँ जाने मात्र हो प्रभुको सुसमाचार सुनाउनु है। घरमा अफिसमा अर्थात् त्यो रोडमा हामी गएर प्रभुको सुसमाचार सुनाउन हामी तयार छौँ। आमेन आमेन। हामी प्रभुको सुसमाचार सुनाउन तयार छौँ भने एकदमै हामीलाई ठुलो इनाम छ। प्रभुको सुसमाचार सुनाउनेहरूले धेरै आशिष पाउँछ है। मैले सुरुमा प्रभुलाई पाएँ एकजना दिदीबाट। उहाँ दिदी अमेरिकादेखि मेरो गाउँ बैतडी जानुभयो अनि बैतडी गएर उहाँले सुसमाचार सुनाउनु भयो मलाई। अनि मैले विश्वास गरेँ अनि मैले त्यो दिन मलाई के छाप पर्यो भने ऊ चाहिँ अमेरिकादेखि आएर सुसमाचार सुनाउने, म चाहिँ हाम्रै दाजुभाइले किन सुनाउने भनेर मैले जोसिलो भएर आफ्नो दाजुभाइ छिमेकी सबैलाई सुसमाचार सुनाएँ है। सुरुमा त कसैले विश्वास गरेन, हाँसे मात्र, गिल्ला मात्र गरे। अनि पछि त फेरि तिनीहरूलाई सुसमाचार सुनायो, प्रार्थना गर्यो, फेरि सुसमाचार सुनायो, प्रार्थना गर्यो है। त्यति गर्दा नै विश्वास गर्दैन। अनि जब 2008 आयो 7 आयो मेरो गाउँमा उल्का भएछ है। कसले फोन गरेर मलाई बोलायो त्यहाँ गाउँमा, तिम्रो बुवा मन नलाग्यो भने। म गाउँ गएको त मेरो बुवा त कहाँ मन नलागेको छ, सधैँ छ, जिउँदैछ है। त्यत्तिकै मन नलाग्यो भनेर कसले त्यति लगाउनु नि, त्यहाँ प्रभुको काम हुनुलाई त्यसले कसले त्यस्तो फोन गर्न भएछ। अनि म गाउँ गएको एकजना है हाम्रो गाउँमा एकजना दाइको नाति यस्तो खेलाउँदा लडेछ। त्यो नातिलाई प्रार्थना गरे, त्यो हस्पिटललाई माया मारेको मान्छे निको भयो। आमेन। अनि फेरि गाउँमा गएको भाउजू रगत बगेको हस्पिटलले पनि हुँदैन, यो सक्दैन भनेर घर पठाइदिएको मान्छे है, पठाइदिएछ। अनि उहाँको लागि प्रार्थना गरेको, उहाँको पनि रगत बग्ने बन्द भयो। ओहो यो पो खतरा रहेछ भन्न थाल्यो मलाई। म खतरा होइन, मेरो प्रभुले तपाईँलाई निको पारे, मैले होइन परमेश्वरले निको पारे भने। अनि त्यसपछि के भयो, गाउँमा त्यो डाक्टरले 2 जना माया मारेको मान्छे निको पारेपछि त्यहाँ त एकैचोटि 42 जनाले ग्रहण गर्यो यसलाई। आमेन आमेन। अब त्यत्रो 100 चोटि भन्दा नि एउटा ग्रहण गरेका थिएन। त्यहाँ प्रभुको चमत्कार देखेपछि यो रहेछ सत्य भनेर विश्वास गरे। अनि हाम्रो गाउँमा मण्डली सुरु भयो। आमेन। अनि त्यसपछि अहिलेसम्म त्यो मण्डली गाउँमा चलिरहेको छ, प्रभुको काम भइरहेको। कतिपल्ट हामीले भन्ने बित्तिकै, सुसमाचार सुनाउने बित्तिकै मान्छेले घुँडा टेक्दैन, मान्छेले सकारात्मक रूपले पनि लिँदैन है। तर त्यसको पनि समय आउँछ। आमेन। त्यसको पनि समय आएपछि उनीहरूले घुँडा टेक्नै पर्छ येशूको नाममा। त्यो विश्वास, येशूमाथिको विश्वास सत्य हो भनेर उनीहरूले पनि थाहा गर्छन्। र यस्तै भयो मेरो जीवनमा धेरैचोटि। र तसर्थ हामीले निरन्तर सुसमाचार सुनाउनुपर्छ। कसैले सकारात्मक रूपले लेला, कसैले नकारात्मक रूपले लेला, आफ्नो ठाउँमा छ। तर हाम्रो काम प्रभुको वचनले भनेको छ, हामीलाई यो आज्ञा गरेको छ, जाऊ र सुसमाचार सुनाऊ। आमेन। जाऊ र सुसमाचार सुनाऊ भनेको कारण हामी जान कहिले पनि छोड्नु हुँदैन, जानलाई कहिले पनि अल्छी गर्नु हुँदैन, जानलाई कहिले पनि ढिलो गर्नु हुँदैन, जानलाई कहिले पनि म भोलि र भरे जाउँला भन्नु हुँदैन। अहिले जानुपर्छ। अनि त्यहाँ परमेश्वरले उदेक र अचम्मको काम गर्नुहुन्छ है। कतिपल्ट म सुसमाचार सुनाउन जाँदा रोगीहरूको लागि प्रार्थना गर्छु। त्यो रोगी निको भएपछि अचम्म प्रकारले सबै घरको मान्छेले विश्वास गर्छ है। तर म नगएको भए कहाँ रोगी छ, कहाँ को छ, के छ थाहा हुँदैन। तसर्थ तपाईँ र म के सुसमाचार सुनाउनको लागि जान तयार छौँ। आमेन। तपाईँ र म सुसमाचार सुनाउनको लागि झ्याउ लागे पनि, सुसमाचार सुनाउनको लागि हामीलाई लाज लागे पनि जान तयार हुनुपर्छ। हामीले जानी नजानी है, हामीले अहिले मैले रोमीको पुस्तकबाटै पनि हामीले सुसमाचार सुनाउन सक्छौँ।
हाम्रो गएबाट पनि सुसमाचार सुनाउन सक्छौँ, अर्थात् हाम्रो अरू तरिकाबाट पनि प्रभुको हामी सुसमाचार सुनाउन सक्छौँ। र प्रभुले कुनै बेला यस्तो प्रकारले सुसमाचार सुना भनेर हामीलाई सिकाउनु पनि हुन्छ, त्यही प्रकारले हामीले सुसमाचार सुनाउने। आमेन। र आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ। हामी सबैजना प्रभुको सुसमाचार सुनाउन जान सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गर्छौँ। महान दयालु परमेश्वर, हामी